रेकर्ड भयो। ल ल अब चाहिँ हामी उपग्रहको बारेमा पढ्छौँ, सेटेलाइटको बारेमा पढ्न गइरहेका छौँ हैन। ल अब हाम्रो सेटेलाइटहरू चाहिँ हामीले हेर्ने हो भने हाम्रो जुन सौर्यमण्डल छ, अहिले सौर्यमण्डलमा 183 वटा चाहिँ सेटेलाइटहरू छन्, भनेको उपग्रहहरू छन्। अब प्राकृतिक उपग्रह, त्यस्तै गरिकन के भन्छ अर्को यो कृत्रिम नेचुरल र आर्टिफिसियल सेटेलाइट गरेर, तर यसको संख्या चाहिँ अझै के हुन्छ त अझै बढ्दै बढ्दै गइहाल्छ हैन। अब हामीले हेर्ने हो भने सेटेलाइट भनेको के हो त भन्दा त्यस्तो खालके आकाशीय पिण्ड हो जुन चाहिँ ग्रहको वरिपरि घुम्छ। के हुन्छ अरे ग्रहको वरिपरि घुम्ने जुन आकाशीय पिण्ड छ त्यसलाई हामी के भन्छौँ उपग्रह भनेर भन्छौँ। यो दुई प्रकारका सेटेलाइटहरू हुन्छ, एउटा हुन्छ नेचुरल भनेको प्राकृतिक र अर्को हुन्छ आर्टिफिसियल भनेको कृत्रिम भनेको मानव निर्मित सेटेलाइटहरू हुन्छन्, उपग्रहहरू हुन्छन् है। सो हामीलाई एकचोटि सोधेको थियो कि मानव निर्मित पहिलो उपग्रह कुन हो, मानव निर्मित पहिलो भूउपग्रह कुन हो भनेर हामीलाई एकचोटि लोकसेवाको चाहिँ प्रश्नमा सोधेको थियो। सो कुन हो र त लेखौँ, मानव निर्मित पहिलो भू उपग्रह कुन चाहिँ हो त भन्दाखेरि स्पुत्निक 1। स्पुत्निक 1 यो चाहिँ रसियाले सबैभन्दा सुरुमा अन्तरिक्षमा पठाएको के हो त यो अन्तरिक्ष यान हो। 1957 अक्टोबर 4 मा चाहिँ यो अन्तरिक्ष यान रसियाले पठाएको थियो अन्तरिक्षमा है। कसले पठाएको थियो अरे रसियाले पठाएको थियो फर्स्ट, ठीक छ। अनि सेकेन्डमा पनि सेकेन्ड अर्को देश भनेको अमेरिका हो, त्यसपछि फ्रान्सले पठायो, त्यसपछि जापानले पठायो, त्यसपछि चाइनाले पठायो, त्यसपछि इन्डियाले पठायो। सो इन्डियाले पठाएको हाम्रो अब नजिकको छिमेकी मुलुक हो। सो छिमेकी मुलुक भएका कारणले गर्दाखेरि भारतले पठाएको यानको नाम पनि हामीलाई थाहा हुनु पर्यो हैन। यानको नाम तपाईलाई कहिलेकाहीँ सोध्न सक्छ। सो भारतले पठाएको अन्तरिक्ष यान, पहिलो अन्तरिक्ष यान कुन हो त आर्यभट्ट है। आर्यभट्ट यो पहिलो अन्तरिक्ष यान हो, भारतले पठाएको। यसको नाम तपाईले याद गरिराख्नुभयो भने कहिलेकाहीँ 1 नम्बरमा यो प्रश्नहरू सोध्न सक्छ। ल अब हेर्नुस् हाम्रो जुन उपग्रहहरू छन्, सबैभन्दा धेरै उपग्रह भएको जुन उयो छ त्यो भनेको बृहस्पति ग्रह हो। धेरै उपग्रह भएको हाम्रो बृहस्पति हो, जसमा 67 वटा उपग्रहहरू छन्। र उपग्रह नै नभएका ग्रहहरू कुन कुन हुन् त त्यो पनि हामीलाई थाहा हुनु पर्यो। सो उपग्रह नभएका ग्रहहरू कुन कुन छन् त दुईटा छन्, एउटा हो बुध ग्रह र अर्को हो शुक्र ग्रह। यो दुईटा ग्रहमा चाहिँ उपग्रहहरू नै छैन, ठीक छ। अब एकजना साइन्टिस्टको नाम पनि हामीले यसमा थाहा पाउनु पर्छ, किनकि जुन उपग्रहहरू छन् ती उपग्रहहरूले चाहिँ हाम्रो ग्रहलाई के गर्छन् त घुम्छन्, वरिपरि घुम्छन्। तर उपग्रहले चाहिँ हाम्रो ग्रहलाई इलिप्टिकल सेपमा, दीर्घवृत्ताकार सेपमा, अण्डाकार जस्तो सेपमा घुम्छन् भनेर पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर हामीलाई थाहा हुनु पर्यो है। सो यो कुरा कसले पत्ता लगाउनु भएको हो त जोहानस केप्लरले। त लेखौँ ग्रह र उपग्रहको कक्ष। ग्रह र उपग्रहको कक्ष भनेको अर्बिट कस्तो हुन्छ अरे दीर्घवृत्ताकार अर्थात् हामीले भन्छौँ इलिप्टिकल हुन्छ भनेर कसले पत्ता लगाउनु भएको थियो अरे त जोहानस केप्लरले पत्ता लगाउनु भएको है। जोहानस केप्लरले पत्ता लगाउनु भएको हो। अब हामीले पढ्नुपर्ने खासमा हाम्रो मुख्य उपग्रह के हो त चन्द्रमा हैन। हाम्रो चन्द्रमा छ। सो चन्द्रमाको बारेमा केही कुराहरू हामी हेरौँ छोटकरीमा। सो जुन चन्द्रमा छ यो चन्द्रमा भनेको
एक मात्र उपग्रह हो हाम्रो पृथ्वीको, हैन। अब हाम्रो पृथ्वीदेखि चन्द्रमासम्मको दूरी कति छ? पृथ्वीदेखि चन्द्रमासम्मको दूरी कति छ? 3,84,400 किलोमिटर रहेको छ। र यसको व्यास कति रहेको छ? चन्द्रमाको व्यास, चन्द्रमाको डायमिटर कति रहेको छ त? 3,459 किलोमिटर यो चन्द्रमाको व्यास रहेको छ। त्यसै गरिकन सूर्यको प्रकाश हाम्रो पृथ्वीमा आउन 8 मिनेट 20 सेकेन्ड लाग्छ भने चन्द्रमाको प्रकाश हाम्रो पृथ्वीमा आउन कति लाग्छ? 1 मिनेट 3 सेकेन्ड लाग्छ है। 1.3 1 मिनेट 3 सेकेन्ड लाग्छ। र यो चन्द्रमाको जुन गुरुत्व बल छ, गुरुत्व बल चाहिँ हाम्रो पृथ्वी भन्दा कति गुणा कम छ? 6 गुणा कम छ है। सो चन्द्रमाको गुरुत्व बल पृथ्वी भन्दा 6 गुणा कम छ भन्नुको मतलब यदि तपाईहरु पृथ्वीमा 1 मिटर माथि उफ्रिन सक्नुहुन्छ भने चन्द्रमामा जानुभयो भने तपाईहरु 6 गुणा माथि भनेको 6 मिटर चाहिँ उफ्रिन सक्नुहुन्छ। ठीक छ। त्यस्तै गरिकन चन्द्रमामा कुनै पनि वायुमण्डल छैन, हैन। नो एनी एयर, कुनै पनि वायुमण्डल छैन अथवा नो एटमोस्फियर, यहाँ वायुमण्डल नै छैन। र चन्द्रमाले हाम्रो पृथ्वीको एक पटक परिक्रमा गर्न कति समय लगाउँछ? चन्द्रमाले पृथ्वीको एक चक्कर लगाउन कति समय लगाउँछ त? चन्द्रमाले 27 दिन 8 घण्टा लगाउँछ। कति लगाउँछ? 27 दिन 8 घण्टा लगाउँछ। र यसलाई नै हामी के भन्छौं त? नक्षत्र मास भनेर भन्छौं। त्यस्तै गरिकन अब यही चन्द्रमा चाहिँ कुनै बेला पूर्णिमा हुन्छ, कुनै बेला औँसी हुन्छ, हैन। सो एउटा पूर्णिमादेखि अर्को पूर्णिमासम्मको जुन अवधि छ त्यो अवधिलाई हामी के भन्छौं? चन्द्रमास भनेर भन्छौं। लेख्नुहोस्, एउटा पूर्णिमादेखि पूर्णिमा भनेको के हो? फुल मुन, हैन। सो एउटा पूर्णिमादेखि अर्को पूर्णिमा सम्मको जुन अवधि छ, जुन समय छ, त्यो कति हुन्छ? त्यो 29 दिन 12 घण्टा 29 दिन 12 घण्टा हुन्छ। र यसलाई नै हामी के भन्छौं अरे? यसलाई नै हामी भन्छौं चन्द्रमास भनेर भन्छौं। के भन्छौं? चन्द्रमास भनेर भन्छौं। त्यस्तै गरिकन अब जुन हाम्रो चन्द्रमामा पुग्ने पहिलो व्यक्ति को हुनुहुन्छ अथवा चन्द्रमामा पुग्ने पहिलो यान कुन हो त्यो त हामीलाई थाहा हुनु पर्यो, हैन। सो लेखौं, चन्द्रमामा पुग्ने पहिलो यान कुन हो त? हाम्रो एपोलो 11। अन्तरिक्षमा पुग्ने स्पुतनिक 1, चन्द्रमामा पुग्ने हाम्रो एपोलो 11 कहिले पुगेको हो? 1969 जुलाई 21 मा है। 1969 जुलाई 21 मा चन्द्रमामा पुग्ने पहिलो मानव सहित पुग्ने पहिलो यान हो। अब यस यानमा कतिजना थिए त? 3 जना थिए त। को? एकजना थिए नील आर्मस्ट्रङ, अर्को को थिए? एडविन अल्ड्रिन, र अर्को थिए माइकल कोलिन्स। र नील आर्मस्ट्रङको निधन भइसकेको छ, हामीलाई थाहा भइसकेको छ, हैन। अस्ति भर्खर मर्नु भएको हो, लगभग 2 वर्ष अगाडि चाहिँ 2020 अगस्त 12 मा उहाँको निधन भएको छ, हाम्रो नील आर्मस्ट्रङको। अब यहाँ हेर्नुस्, नील आर्मस्ट्रङले सबैभन्दा सुरुमा चाहिँ चन्द्रमामा पाइला टेकेका थिए, यो हामी सबैलाई थाहा छ। र कुन पाइला टेकेको थिए यो तपाईलाई सोध्न सक्छ। दाहिने कि देब्रे भन्दाखेरि
देब्रे खुट्टा चाहिँ सुरुमा उनले टेकेका थिए। 3 जना गएका थिए। नील आर्मस्ट्रङ सुरुमा झरे चन्द्रमामा। त्यसपछि एडविन अल्ड्रिनले पनि सोचे नील आर्मस्ट्रङ झरिहाले, पहिलो चन्द्रमामा नाम टेक्ने मान्छे को हो त भन्दा नील आर्मस्ट्रङ। त्यसपछि एडविन अल्ड्रिनले पनि झरे र उनले पनि आफ्नो नाम टिपाए। दोस्रो पटक चन्द्रमामा चाहिँ पाइला राख्ने व्यक्ति को हो त भन्दा एडविन अल्ड्रिन। अब माइकल कोलिन्स त त्यही अन्तरिक्ष यानभित्रै थिए। अब उनले सोचे यो संसारले फर्स्ट हुने मान्छेलाई मात्रै याद गर्छ, सेकेन्ड हुने मान्छेलाई पनि याद कहिलेकाहीँ गर्न सक्छ, तर हत्तपत्त गर्दैन हैन। सो अब मैले गरेर चन्द्रमामा नाम टेके भने त मैले त टेक्नु नटेक्नु मतलबै भएन नि, मलाई त कसैले यादै गर्दैन नि, मेरो नाम कहाँबाट आउँछ र भनेर माइकल कोलिन्सले सोचेछन् है त। त्यही भएर उनले चाहिँ चन्द्रमामा खुट्टा नै टेकेन छन्। उनी त्यो जुन अन्तरिक्ष यान थियो नि त्यो यानमै बसेछन् हो त। ऊ यानमै बसेका कारणले गर्दाखेरि उनले पनि आफ्नो नाम चाहिँ फेरि लेखाएछन्। संसारले उसलाई चिनेछ। के भनेर चिनेछ? चन्द्रमामा पुगेर पनि पाइला नटेक्ने व्यक्ति को हुन् भन्यो भने हाम्रो माइकल कोलिन्स भनेपछि उनले पनि नाम चाहिँ अन्तिममा गएर लेखाएछन्। उसलाई पनि हामीले याद गर्नै पर्यो कि चन्द्रमामा पुगेर पनि उयो नटेक्ने पाइला नटेक्ने व्यक्ति को हुन् त भन्दाखेरि हाम्रो माइकल कोलिन्स। ल यो थियो हाम्रो चन्द्रमाको बारेमा एकदम छोटो जानकारी। अब हामी जाउँ ग्रहणतर्फ है। अब हामी जाउँ ग्रहणतर्फ। सो ग्रहण भन्ने बित्तिकै अथवा भनौँ यसलाई हामी भन्छौँ अङ्ग्रेजीमा इक्लिप्स। के भन्छौँ अरे? इक्लिप्स भनेर भन्छौँ। यो खासमा एउटा ग्रिक वर्ड हो। सो इक्लिप्सको अर्थ हुन्छ ढाक्नु, ढाकेर नदेखिनु, छोपिएर नदेखिनु अथवा ढाक्नुलाई हामी के भन्छौँ? ग्रहण भनेर भन्छौँ। अब ग्रहण हामीले पढ्नुपर्ने हुन्छ। खासमा 2 प्रकारका ग्रहणहरू हुन्छ। एउटा हुन्छ हाम्रो सूर्य ग्रहण, अर्को हुन्छ हाम्रो चन्द्र ग्रहण। सो हामी हेरौँ सुरुमा सूर्य ग्रहणको बारेमा, सोलर इक्लिप्सको बारेमा। ठिक छ। सो पहिलो छ हाम्रो सूर्य ग्रहण। त म तपाईलाई यहाँ केही फिगरहरू देखाउँछु। ल हेर, पढ्नु है त। ल यो भयो एउटा फिगर, यो भयो अर्को फिगर। ल अब हेर्नुहोस्, अब हाम्रो जुन सूर्य ग्रहण छ त्यो सूर्य ग्रहण भनेको के हो भन्दाखेरि, त्यो सूर्य ग्रहण भनेको के हो भन्दाखेरि सूर्यले हाम्रो के गर्छ त पृथ्वीमा प्रकाश पठाउँछ। भनेको सूर्यको प्रकाश हाम्रो पृथ्वीमा देखिन्छ। तर कुनै समय यस्तो आउँछ कि चन्द्रमा चाहिँ यहाँ हेर्नुहोस् हाम्रो सूर्य र पृथ्वीको बिचमा गएर बस्दिन्छ। चन्द्रमा यसरी सूर्य र पृथ्वीको बिचमा गएर बसिदिएपछि सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न पाउँदैन हैन। त्यही भएर यसलाई के भनिन्छ त? ग्रहण भनिन्छ। किनकि सूर्य के भयो त? सूर्य ढाकियो हैन। त्यही भएर यसलाई हामी भन्छौँ सूर्य ग्रहण। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुगेन भन्नुको मतलब सूर्य ग्रहण कतिखेर हुने रहेछ त? जति बेला चन्द्रमा चाहिँ बिचमा आइपुग्छ, जति बेला चन्द्रमा बिचमा आइपुग्छ त्यति बेला चाहिँ सूर्य ग्रहण लाग्ने रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। ठिक छ। ल हेर, सो लेख्नु पर्यो कि के हुन्छ अरे हाम्रो सूर्य ग्रहणमा चन्द्रमा चाहिँ सूर्य र पृथ्वीको कहाँ हुन्छ त? बिचमा परेको हुन्छ अनि लाग्छ सूर्य ग्रहण। अब यो सूर्य ग्रहण लाग्दाखेरि चाहिँ जुन सूर्यको पश्चिमी भाग छ त्यो पश्चिमी भाग के हुन्छ त? सुरुमा ढाकिँदै आउँछ है त। त्यही भएर तपाईले लेख्न सक्नुहुन्छ सुरुमा सूर्यको पश्चिमी भाग ढाकिन्छ। सूर्यको पश्चिमी भाग सर पृथ्वीको पश्चिमी भाग के सूर्यको चाहिँ पश्चिमी भाग? सूर्यको चाहिँ हाम्रो पश्चिमी भाग ढाकिन्छ है। सूर्यको पश्चिमी भाग है, पृथ्वीको होइन।
सूर्यको चाहिँ पश्चिमी भाग सुरुमा ढाकिन्छ है। तपाईलाई एक्चुअली प्रश्न सोधेको छ सूर्य ग्रहण लाग्दाखेरि सूर्यको कुन भाग पहिले ढाकिन्छ, उत्तरी भाग, दक्षिणी भाग, पूर्वी भाग र पश्चिमी भाग भनेर। सो पश्चिमी भाग चाहिँ ढाकिन्छ। त्यस्तै गरिकन अब यो जुन सूर्य ग्रहण छ यो सूर्य ग्रहण पनि 3 प्रकारका हुन्छ है। हामी पढ्नुपर्ने हुन्छ 3 प्रकारका सूर्य ग्रहण हुन्छन्। एउटा टोटल सोलर इक्लिप्स, एउटा पार्शियल सोलर इक्लिप्स, अर्को हुन्छ एनुलर सोलर इक्लिप्स है। 3 प्रकारका इक्लिप्सहरू हुन्छन्। सो के हो त पार्शियल, के हो त टोटल, के हो त एनुलर भन्नुहुन्छ भने है यहाँ एउटा म फिगर तपाईहरुलाई लिएर देखाउँछु। ल हेर्नुस्, सो यहाँ हेर्नुस्, यसलाई हामी भन्छौँ पार्शियल सोलर इक्लिप्स, यसलाई भन्छौँ एनुलर सोलर इक्लिप्स र यसलाई भन्छौँ टोटल सोलर इक्लिप्स। भन्नुको मतलब जुन सूर्य छ सूर्यको भाग चाहिँ यो पृथ्वीबाट हेर्दाखेरि हो है। पृथ्वीबाट हेर्दाखेरि हेर्नुस् यो रातो कलर भनेको हाम्रो सूर्य हो पुरै। त सूर्यको केही भाग चन्द्रमाले ढाकेको छ तर केही भाग मात्रै देखिएको छ। यसलाई हामी भन्छौँ पार्शियल सोलर इक्लिप्स। के भन्छौँ अरे पार्शियल सोलर इक्लिप्स। भन्नुको मतलब यसलाई हामी के भन्छौँ खण्डग्रास सूर्य ग्रहण भनेर भन्छौँ। के भन्छौँ अरे खण्डग्रास सूर्य ग्रहण भनेको सूर्यको केही खण्ड चाहिँ केही भाग चाहिँ पृथ्वीले ढाकेको छ, त्यही भएर यसलाई खण्डग्रास सूर्य ग्रहण भनिन्छ। त्यस्तै अर्को यहाँ हेर्नुस् खग्रास सूर्य ग्रहण छ। यो खग्रास भनेको चाहिँ कस्तो भन्दाखेरि चन्द्रमाले पुरै के गरिदिन्छ त ढाकिदिन्छ। यसलाई भनिन्छ खग्रास सूर्य ग्रहण। के भनिन्छ अरे खग्रास अर्थात् टोटल सोलर इक्लिप्स, पुरै के गरिन्छ त ढाकिदिन्छ। त्यस्तै गरिकन तपाईले यहाँ बिचमा देख्नुहुन्छ एनुलर सोलर इक्लिप्स। यो भनेको चाहिँ कस्तो भन्दाखेरि ठ्याक्क चन्द्रमाले चाहिँ बिचको भाग चाहिँ ढाकिदिन्छ, छेउछेउको भागबाट चाहिँ के हुन्छ त किरण आउँछ, छेउछेउको भागबाट किरण आउँछ। यसलाई हामी भन्छौँ एनुलर सोलर इक्लिप्स। भनेको रिङ जस्तो देखिन्छ भनेर तपाईले बुझ्न सक्नुहुन्छ। सूर्य चाहिँ रिङ जस्तो देखिन्छ, यसलाई हामी भन्छौँ वलय सूर्य ग्रहण अर्थात् एनुलर सोलर इक्लिप्स भनेर भन्छौँ। अब यो वलय सूर्य ग्रहण चाहिँ हत्तपत्ता आउँदैन, यो 1000 वर्षमा एक पटक मात्रै देखिन्छ हाम्रो वलय सूर्य ग्रहण। यो हत्तपत्ता चाहिँ आउँदैन। र खण्डग्रास सूर्य ग्रहण भनेको हाम्रो अब एउटै ठाउँको कुरा गर्नुहुन्छ भने 360 वर्षमा एकचोटि चाहिँ, सरी खण्डग्रास होइन खग्रास सूर्य ग्रहण चाहिँ 360 वर्षमा एक पटक चाहिँ यो खग्रास सूर्य ग्रहण आउँछ। र पार्शियल सोलर इक्लिप्स जुन छ यो पार्शियल सोलर इक्लिप्स त हाम्रो हरेक वर्ष है, हरेक वर्ष। र वर्षमा अधिकतम सूर्य ग्रहण कति चोटि लाग्न सक्छ भन्दाखेरि अधिकतम 2 चोटि। वर्षमा अधिकतम म्याक्सिमम 2 पटक चाहिँ सूर्य ग्रहण लाग्न सक्दछ। ल यो कुरा भयो। अब यहाँ हेर्नुस्, अब जुन यो सूर्य ग्रहण हुन्छ सूर्य ग्रहणको समय एकदमै न्यून हुन्छ, एकदमै कम समयको लागि हाम्रो सूर्य ग्रहण लाग्छ, कम समयको लागि। अब कसरी कम समयको लागि हो त त्यो पनि एकछिन बुझौँ है त, कसरी कम समयको लागि भयो। हेर्नुस्, अब यो फिगर तपाईहरुले हेर्नुभयो भने यहाँ तपाईले देख्न सक्नुहुन्छ यो पृथ्वी कता गइरहेको छ, यतातिर गइरहेको छ। पृथ्वीले हाम्रो सूर्यको परिक्रमा गर्छ एन्टी क्लकवाइज डिरेक्सनमा, घडीको उल्टो दिशातिर। त्यस्तै चन्द्रमाले पनि पृथ्वीको परिक्रमा गर्छ घडीको उल्टो दिशातिर, यसरी नै घुमिरहेको छ हैन। अब के भइदिन्छ भन्दाखेरि यो ग्रहण भनेको ठ्याक्कै चन्द्रमाले यहाँ छेकिरहेको छ, चन्द्रमाले यहाँ छेकिरहेको छ सूर्यसम्म, के हाम्रो पृथ्वीसम्म चाहिँ लाइट पुग्न दिएको छैन, एकदम छेकिरहेको छ। अब यहाँ के हुन्छ भन्दाखेरि यो चन्द्रमा यतातिर आइरहेको छ है, यतातिर हिँडिरहेको छ चन्द्रमा, र पृथ्वी यतातिर हिँडिरहेको छ। भनेपछि यिनीहरू दुईटाको मुभमेन्ट छ, हिँडाइ जुन छ एक अर्काको विपरीत छ, हो कि हैन। एउटा यतापट्टि आइरहेको छ, एउटा माथिपट्टि गइरहेको छ। त्यसो भए के हुन्छ त भन्दाखेरि यो तल आइपुग्दाखेरि यो पनि माथि एकदम छिटो पुगिसक्छ। अब मानिलिउँ यो पृथ्वी यहाँ पुग्यो भने के हुन्छ, सूर्यको प्रकाश यहाँ आयो, ग्रहण हट्यो, हो कि हैन। त्यही भएर यो हाम्रो सूर्य ग्रहण एकदमै कम समयको लागि लाग्ने गर्दछ है, एकदमै कम समयको लागि लाग्छ। चन्द्र ग्रहण चाहिँ धेरै समयको लागि लाग्छ, सूर्य ग्रहण चाहिँ हाम्रो एकदमै कम समयको लागि लाग्छ, लगभग 8 मिनेटको लागि। 8 मिनेटसम्म चाहिँ यो सूर्य ग्रहण लाग्ने गर्दछ है। ल यो कुरा भयो हाम्रो सूर्य ग्रहणको।
अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ सूर्यग्रहण लाग्दाखेरि के हुन्छ त भन्दाखेरि यसरी यो जुन चन्द्रमा छ मुन, चन्द्रमाले के गरिरहेछ त सूर्यको जुन किरण छ त्यो छेकिरहेको छ पृथ्वीको। अब पृथ्वीको यताको भागमा त यो राति हो हैन, यसमा त केही फरक परेन, यो राति हो। र अब यो भागमा चाहिँ के भइदियो त यहाँ भन्दाखेरि यसले प्रकाशलाई छेकिदिएको छ यो भागमा। तर यहाँ दुई प्रकारको भागहरू छन्। एउटा भाग तपाईँले यो देख्न सक्नुहुन्छ, यो भाग जुन अलिकति धेरै के छ, यो अलिकति धेरै के छ, कालो छ यो भाग। यो भागलाई हामी के भन्छौँ भन्दाखेरि अम्ब्रा भनेर भन्छौँ। भनेको एकदमै धेरै कालो भएको भागलाई हामी के भन्छौँ त अम्ब्रा भनेर भन्छौँ हैन, यसलाई हामी भन्छौँ अम्ब्रा। त्यस्तै अर्को यो भाग छ, यो भागमा चाहिँ के हुन्छ त हल्का हल्का मात्रै ढाकिएको हुन्छ, अलिअलि लाइटहरू आइरहेको हुन्छ, अलिअलि चाहिँ अँध्यारो देखिन्छ, अलिअलि उज्यालो नै हुन्छ, यसलाई हामी के भन्छौँ पेनम्ब्रा भनेर भन्छौँ। ठ्याक्कै अघिको कुरा हो हाम्रो सूर्यमा पनि, सूर्यको मध्य भागमा ठ्याक्कै पुरै कालो धब्बा हुन्छ, त्यसलाई भनिन्छ अम्ब्रा। र सूर्यको जुन छेउछेउ छ घेरातिर चाहिँ के हुन्छ त भन्दाखेरि एकदमै सानो सानो धब्बाहरू हुन्छन् जहाँबाट प्रकाशहरू तापहरू उत्पन्न भइरहेछन्, त्यसलाई हामी के भन्छौँ त पेनम्ब्रा भनेर भन्छौँ। हो यो पनि के हो त त्यस्तै पेनम्ब्रा हो। ल यो भयो हाम्रो सूर्यग्रहण। अब एउटा अझै एक्स्ट्रा कुरा तपाईँहरूले याद राख्नु होला कि सूर्यग्रहण भनेको जहिले पनि पूर्णिमाको दिन मात्रै लाग्ने गर्दछ। सरी, सूर्यग्रहण औँसीमा मात्रै लाग्ने गर्दछ। औँसीमा मात्रै लाग्छ हाम्रो सूर्यग्रहण। केमा लाग्छ अरे औँसीमा मात्रै लाग्छ सूर्यग्रहण। अब कसरी औँसी मात्रै लाग्छ त भन्दाखेरि यहाँ हेर्नुस् न, यहाँ हेर्नुस् है, कोही मान्छे यहाँ पृथ्वीमा यहाँ बसिरहेछ यहाँ यतापट्टि, अब उसले हेर्दाखेरि के देख्छ त यहाँ पुरै कालो देख्छ कि देख्दैन, औँसी देख्छ कि देख्दैन। औँसी भनेको के हो त भन्दाखेरि चन्द्रमाको यतापट्टिको भाग के देखिन्छ पुरै कालो देखिन्छ, भनेको चन्द्रमा देखिँदैन भनेको हैन। कालो देखिनु भनेको के हो, चन्द्रमा देखिँदै नदेखिनु हो नि त, त्यो भनेको के हो त औँसी हो। त्यही भएर जहिले पनि सूर्यग्रहण औँसीमा लाग्छ, चन्द्रग्रहण चाहिँ हाम्रो केमा लाग्छ त पूर्णिमाको दिन लाग्छ। अब हेरौँ अर्को छ हाम्रो चन्द्रग्रहण। के छ अरे हाम्रो चन्द्रग्रहण, अर्थात् यसलाई हामी के भन्छौँ लुनार इक्लिप्स भनेर भन्छौँ। सो चन्द्रग्रहणको पनि मैले यहाँ केही फिगरहरू बनाएको छु, त्यो फिगरहरू हेरौँ। एउटा यो, एउटा यो, ल सो ल अब हेरौँ है त। अब यहाँ के भइरहेको छ भन्दाखेरि चन्द्रग्रहण कुन बेला लाग्दो रहेछ त भन्दाखेरि हेर्नुहोस्, यदि सूर्य र चन्द्रमाको बिचमा पृथ्वी आइपुग्यो भने हाम्रो चन्द्रग्रहण लाग्दो रहेछ। सूर्यग्रहण चाहिँ बिचमा चन्द्रमा आउँदा लाग्छ भने चन्द्रग्रहण चाहिँ बिचमा पृथ्वी आयो भने लाग्ने रहेछ। यदि बिचमा चाहिँ पृथ्वी छ भने हाम्रो चन्द्रग्रहण लाग्दछ। र चन्द्रग्रहण लाग्दाखेरि चन्द्रमाको पूर्वी भाग चाहिँ सुरुमा के हुन्छ त ढाकिन्छ। चन्द्रमाको पूर्वी भाग ढाकिन्छ सबैभन्दा सुरुमा है त। सूर्यको पश्चिमी भाग ढाकिन्छ भने चन्द्रमाको चाहिँ पूर्वी भाग ढाकिन्छ। ल त्यस्तै गरिकन यो चन्द्रग्रहण जहिले पनि कुन दिन लाग्छ अरे पूर्णिमाको दिन लाग्छ। पूर्णिमाको दिन मात्रै लाग्दछ हाम्रो चन्द्रग्रहण। त कसरी पूर्णिमाको दिन मात्रै लाग्दछ त भन्दाखेरि अलिकति तपाईहरुले यहाँ हेर्नु होला। अब यहाँ हेर्नुस्, यो चन्द्रमा यतातिर गइरहेको छ, यो पृथ्वी यतातिर गइरहेको छ। अब यहाँ हेर्नुहुन्छ भने तपाईहरुले यो चन्द्रमा सुरुमा कहाँ हुन्छ, यहाँ हुन्छ हैन, यहाँ हुन्छ। अथवा भनौं यो चन्द्रमा कुनै बेला त यतातिर हुन्छ नि त। हो, चन्द्रमा यहाँ भएको बेलामा के हुन्छ, हाम्रो सूर्यको प्रकाश डाइरेक्टली यहाँ परिरहेको हुन्छ, चन्द्रमामा परिरहेको हुन्छ। सूर्यको प्रकाश डाइरेक्टली चन्द्रमामा परिरहेको हुन्छ। र चन्द्रमामा डाइरेक्टली प्रकाश परेपछि यदि कोही मान्छे यहाँ पृथ्वीमा बसेको छ भने उसले चन्द्रमाको पुरै के देख्छ त पुरै स्वरूप देख्छ, भनेको पुरै झलमल्ल बलेको देख्छ। किनकि चन्द्रमाले चाहिँ सूर्यको प्रकाशलाई के गरिरहेको हुन्छ त रिफ्लेक्सन गरिरहेको हुन्छ, जुन पृथ्वीको मान्छेहरूले देख्छ।
त्यही भएर अब यति बेला के हुन्छ त पूर्णिमा हुन्छ ठ्याक्कै एकछिनपछि के हुन्छ त चन्द्रमा ठ्याक्कै यहाँ पुग्छ एकछिनपछि यहाँ पुग्ने बेलामा के भयो त अब ठ्याक्कै ग्रहण लाग्यो अब ग्रहण लाग्यो भनेपछि हाम्रो जुन पूर्णिमाको दिन हुन्छ पूर्णिमाको दिन नै हाम्रो के हुन्छ त ग्रहण लाग्छ भनेर तपाईहरुले यसरी सम्झिन सक्नुहुन्छ जहिले पनि पूर्णिमाको दिन नै चन्द्र ग्रहण लाग्छ र चन्द्र ग्रहण बढीमा वर्षमा बढीमा कतिचोटि लाग्न सक्छ 2 चोटि चन्द्र ग्रहण बढीमा 2 पटक लाग्न सक्छ यो एक वर्षमा त्यस्तै गरिकन अब तपाईहरुले एउटा चन्द्रमाको यो ग्रहण लागेको थियो 2075 साल साउनमा है 2075 साल साउन हाम्रो 11 गते साउन 11 गते चाहिँ चन्द्र ग्रहण लागेको थियो लगभग हाम्रो यो चन्द्र ग्रहणको समय कति थियो भन्दाखेरि 3 घण्टा 55 मिनेटको थियो कति मिनेटको थियो 3 घण्टा 55 मिनेटको हाम्रो यो चन्द्र ग्रहण थियो है भन्नुको मतलब 12 बजेदेखि 12:09 देखि चाहिँ हाम्रो 4 बजेर 4 मिनेटसम्म यो गएको थियो है रातिको 12 AM देखि यति AM सम्म यो चन्द्र ग्रहण लागेको थियो भन्नुको मतलब चन्द्र ग्रहण चाहिँ एकदमै धेरै समयसम्मको लागि लाग्दो रहेछ है एकदमै धेरै समयसम्मको लागि लाग्दो रहेछ र जुन यो चन्द्र ग्रहण थियो यो चन्द्र ग्रहणको नाम चाहिँ थियो हाम्रो खग्रास चन्द्र ग्रहण कुन चन्द्र ग्रहण खग्रास चन्द्र ग्रहण थियो त खग्रास चन्द्र ग्रहण म्याक्सिमम 3 घण्टा 55 मिनेटसम्म लाग्दो रहेछ भने अर्को हुन्छ खण्डग्रास चन्द्र ग्रहण के हुन्छ अरे अर्को खण्डग्रास चन्द्र ग्रहणको पनि 2 तरिका भए 2 प्रकार भए सो खण्डग्रास चन्द्र ग्रहण चाहिँ म्याक्सिमम हामीले हेर्ने हो भने 1 घण्टा 40 मिनेटसम्मको हुन्छ अब तपाईले एउटा कुरा के थाहा पाउनु भयो भने अघि हामीले हेरेको थियौं कि सूर्य ग्रहण त 8 मिनेटसम्मको हुन्छ तर चन्द्र ग्रहण चाहिँ हाम्रो 1 घण्टा 40 मिनेट सो कहाँ 8 मिनेट कहाँ 1 घण्टा 40 मिनेट भनेको एकदमै धेरै पो हुने रहेछ त चन्द्र ग्रहणको समय किन धेरै हुन्छ त भन्दाखेरि हेर्नु चन्द्रमा पनि यो डिरेक्सनमा गइरहेको छ पृथ्वी पनि यो डिरेक्सनमा गइरहेको छ दुईटैको डिरेक्सन के छ त यहाँ एउटै डिरेक्सन रहेको छ अब यो एउटै डिरेक्सन भएको कारणले गर्दाखेरि हेर्नुस् अब चन्द्रमा मानिलियौ यहाँ पुग्यो पृथ्वी पनि यहाँ पुग्छ सूर्यको जुन प्रकाश छ अझै छेकिन्छ भनेपछि यिनीहरुको डिरेक्सन के हुन्छ त एउटै हुन्छ एकैतिर यिनीहरु घुम्ने भएका कारणले गर्दाखेरि चाहिँ पृथ्वी यहाँ पुग्दाखेरि मात्रै के हुन्छ त बल्ल चन्द्रमामा प्रकाश पर्न थाल्छ अनि पृथ्वीबाट त्यो प्रकाश देखिन्छ भन्नुको मतलब बल्ल ग्रहण चाहिँ सकिन्छ भन्ने कुरा हो सो एकै डिरेक्सनतिर भएको कारणले गर्दाखेरि यो यिनीहरुको मुभमेन्ट चन्द्रमा र पृथ्वीको मुभमेन्ट एउटै डिरेक्सन भएको कारणले गर्दाखेरि चाहिँ चन्द्र ग्रहण अलि धेरै समयसम्मको लागि हुन्छ सूर्य ग्रहणमा ठ्याक्कै उल्टो हुन्छ सूर्य ग्रहणमा के हुन्छ भनेदेखि हामीले यिनीहरुको डिरेक्सन के हुन्छ ठ्याक्कै विपरीत हुन्छ एउटा यतातिर गइरहेको छ एउटा यतातिर गइरहेको हुन्छ र ठ्याक्कै विपरीत भएको कारणले गर्दाखेरि छिटै यो ग्रहण सकिन्छ सूर्य ग्रहण ल यो भयो कुरा अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो फिगरमा यो हाम्रो के हो त पृथ्वी हो अर्थ र यो हाम्रो चन्द्रमा अब यहाँ पृथ्वीले के गरिदिन्छ भन्दाखेरि एकदमै पुरै ढाकिदिन्छ यहाँ के भइदिन्छ त पुरै ढाकिदिन्छ हेर्नुस् यो चन्द्रमालाई यहाँ पुरै कालो छ पुरै ढाकिदिन्छ यहाँ सो यसलाई हामी के भन्छौं त भन्दाखेरि यो रिजनलाई भन्छौं अम्रा र यतापटि चाहिँ अलिअलि उज्यालो देखिरहेको हुन्छ यतापटिको रिजनलाई हामी के भन्छौं पेनम्रा सो यहाँ पनि के हो एकदमै धेरै ढाकेको भागलाई हामी के भन्छौं अम्रा र एकदम कम ढाकेकोलाई हामी के भन्छौं त पेनम्रा भनेर भन्छौं ठीक छ सो यसलाई नै हामीले भन्ने हो टोटल लुनार इक्लिप्स यसलाई नै हामी खासमा के भन्छौं टोटल लुनार इक्लिप्स भनेको पुरै ढाकेको छ नि त यहाँ त्यही भएर यो भयो टोटल लुनार इक्लिप्स अब यहाँ चाहिँ पुरै ढाकेको हुँदैन यहाँ के हुन्छ त अलिअलि प्रकाशहरु आइरहेको हुन्छ हो त्यही भएर यो भागलाई हामी के भन्छौं त यो दुईटा भागलाई भन्ने हो भने यसलाई हामी भन्छौं पार्शियल लुनार इक्लिप्स अर्थात खण्डग्रास चन्द्र ग्रहण यो भयो हाम्रो
ग्रहणको सम्बन्धी कुराहरू। ल अब हामीले ग्रहणको बारेमा पनि पढ्यौँ, हामीले चन्द्रमाको बारेमा पनि उपग्रहको बारेमा पनि पढ्यौँ। कस्तो माइक अन अफ गरिदिनुहोस्, माइक अफ गरिदिनुहोस्, पुरै आवाज आइरहेको छ, माइक अफ गरिदिनुहोस्। ल सो अब हामीले के पढ्न बाँकी रह्यो त भन्दाखेरि मेन हाम्रो अब ग्रहको बारेमा हामीले पढ्न बाँकी रह्यो। अब अरू कुराहरू हामीले लगभग सकिसकेका छौँ। एउटा तपाईँहरूको यो जुन डाइनोसरको कुरा छ, म पनि त्यो तपाईँलाई अहिले अन्तिमतिर भन्छु यदि हाम्रो समय पुग्यो भने। सो हेरौँ अब ग्रहहरूको कुरा एकदम फटाफट। एउटा टेबल बनाएर गर्न पाएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो, तर यो टेबल यहाँ अट्दैन होला सायद। ल हेरौँ त्यही पनि है त। हाम्रो ग्रहहरू छन्। ग्रहहरूमध्ये हामीले सबैभन्दा सुरुमा थाहा पाउनुपर्ने कुरा के हो त ग्रहको सम्बन्धीमा, त्यो चाहिँ सबैभन्दा सुरुमा हामी थाहा पाऊँ। हाम्रो 8वटा के भन्छ ग्रहहरू छन्। पहिले 9वटा ग्रह थियो, अहिले 8वटा ग्रहहरू छन्। र ती 8वटा ग्रहहरूमध्ये सबैभन्दा ठुलो ग्रह हो बृहस्पति ग्रह, होइन त। एउटा कुरा तपाईँले के लेखिहाल्नु भने प्लुटो भन्ने ग्रह, यमलाई कहिले हटाइयो? यम ग्रह अर्थात् प्लुटोलाई चाहिँ हाम्रो ग्रहको सूचीबाट कहिले हटाइयो त? 2006 मा। सन् 2006 मा चाहिँ यो चेक गणतन्त्र चेक रिपब्लिकको क्यापिटल सिटी राजधानी प्रयागमा एउटा के भएको थियो त? अन्तर्राष्ट्रिय खगोल विज्ञानको चाहिँ सम्मेलन भएको थियो। अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको चाहिँ एउटा सम्मेलन भएको थियो हो। त्यो चाहिँ चेक रिपब्लिक अथवा चेक गणतन्त्र भन्ने जुन देश छ त्यसको राजधानी क्यापिटल सिटी प्रागमा चाहिँ यो सम्मेलन भएको थियो। र यो सम्मेलनबाट चाहिँ यसलाई ग्रहको मान्यताबाट के गरेको हटाइएको थियो यो प्लुटोलाई है। ग्रहको मान्यताबाट चाहिँ यी अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घका वैज्ञानिकहरूले यसलाई हटाइदिनु भएको थियो। यो डेट तपाईँहरूले याद राखिराख्नु होला। र अब जुन ग्रहहरू छन्, ग्रहहरूको कुरा गर्ने हो भने एउटा चित्र त हामीले अब हेर्नै पर्छ यहाँ। सो अस्ति हाम्रो हो यो चित्र। ल यो चित्र हेरौँ। ल यहाँ हेर्नुहोस् के भयो। ल यो हाम्रो के हो त सोलर सिस्टम हो, होइन। यहाँ विभिन्न ग्रहहरू छन्, तपाईँले देखिहाल्नु भयो। अब यो जुन एस्ट्रोइड बेल्ट छ यसमा के छन् त अरे एस्ट्रोइडहरू छन्, शिशु ग्रहहरू छन् यसमा, होइन। 1600 भन्दा धेरै शिशु ग्रहहरू छन् भनेर हामीले हेरेका थियौँ। अब यो एस्ट्रोइड बेल्ट भन्दा जुन यतापट्टिका ग्रह छन् कुन ग्रह छ? मर्करी, भेनस, अर्थ र मार्स, बुध ग्रह, शुक्र ग्रह, पृथ्वी र मङ्गल ग्रह हो। यिनीहरूलाई हामी के भन्छौँ? इनर प्लानेट्स भन्छौँ। के भन्छौँ अरे? इनर प्लानेट्स भनेर भन्छौँ है, भित्री ग्रह भएका कारणले गर्दाखेरि। र योभन्दा बाहिरी ग्रह जुन छन् यिनीहरूलाई हामी के भन्छौँ? आउटर प्लानेट्स भनेर भन्छौँ। के को आधारमा भनेको? हामीले यो एस्ट्रोइड बेल्टको आधारमा भनेको हो। यो जुन शिशु ग्रहको छ यो बेल्टको आधारमा हामीले भनेको हो यिनीहरूलाई भित्री ग्रह र बाहिरी ग्रह भनेर। ठिक छ। त्यस्तै गरिकन अब यो ग्रहहरूमा पनि हामीले इन्फेरियर प्लानेट र सुपेरियर प्लानेट भनेर भन्छौँ। के अरे? इन्फेरियर प्लानेट र सुपेरियर प्लानेट भनेर भन्छौँ। अब इन्फेरियर प्लानेट भनेको कुन हो, सुपेरियर प्लानेट भनेको कुन हो त भन्दाखेरि हेर्नुहोस्, यो पृथ्वी र सूर्यको बिचमा भएका जुन ग्रहहरू छन् त्यसलाई हामी के भन्छौँ त? इन्फेरियर प्लानेट। सूर्यबाट पृथ्वी भन्दा नजिक रहेका ग्रहहरू
सूर्यबाट पृथ्वी भन्दा नजिक रहेका ग्रहहरू अर्थात् सूर्य र पृथ्वी बीचका ग्रहहरूलाई हामी के भन्छौँ अरे इन्फेरियर प्लानेट भनेर भन्छौँ भने जुन बाँकी अरू ग्रहहरू छन् यिनीहरूलाई हामी के भन्छौँ सुपेरियर प्लानेट भनेर भन्छौँ के भन्छौँ सुपेरियर प्लानेट्स भनेर भन्छौँ त्यस्तै गरिकन जुन हाम्रो इनर प्लानेटहरू छ यो इनर प्लानेटहरू चाहिँ केले बनेका हुन्छन् त धेरै जसो भन्दा यिनीहरू चट्टानले बनेका हुन्छन् फलामले बनेका हुन्छन् त्यही भएर यिनीहरूलाई हामी भन्छौँ रकी प्लानेट्स अलिकति एकदम के हुन्छ यिनीहरू गरौँ हुन्छ हैन त्यस्तै यता जुन पछाडिका ग्रहहरू छन् जुपिटर स्याटर्न युरानस नेप्चुन भन्ने यी ग्रहहरू चाहिँ धेरै जसो केले बनेका हुन्छन् त भन्दाखेरि ग्यासले बनेका हुन्छन् बरफले बनेका हुन्छन् किनकि यिनीहरू हाम्रो एस्ट्रोइड बेल्ट भन्दा पर छन् सूर्यको प्रकाश यिनीहरूमा कम पर्छ यिनीहरूमा अलि चिसो हुन्छ ग्यासको मात्रा पनि धेरै हुन्छ र बरफको मात्रा पनि धेरै हुन्छ त्यही भएर चाहिँ यिनीहरूलाई हामी के भन्छौँ त ग्यासियस प्लानेट भनेर पनि भन्छौँ आउटर प्लानेट त्यस्तै गरिकन हामीले यो दुईटा प्लानेट मुख्यतया यो दुईटा प्लानेटहरू छन् युरानस र नेप्टुन यसमा चाहिँ धेरै नै बरफ भएका कारणले गर्दाखेरि हामी यसलाई के भन्छौँ आइस जायन्ट्स भनेर यो दुईटा ग्रहलाई हामीले चिन्छौँ एकदम धेरै नै के छ त यिनीहरूमा चाहिँ बरफको मात्रा रहेको छ त्यही भएर यिनीहरूलाई हामी भन्छौँ आइस जायन्ट्स ठिक छ अब हेरौँ अब हामीले हरेक ग्रहको बारेमा विस्तृत रूपमा हेर्नुपर्ने हुन्छ त ग्रहको जुन तपाईहरुलाई कुराहरू त सबै थाहा छँदैछ ग्रहहरूको व्यास कति हो तपाईले पढ्न सक्नुहुन्छ है त बुकबाट तपाईले पढ्न सकिहाल्नुहुन्छ कुन ग्रहको डायमिटर कति छ त्यो तपाईहरुलाई थाहा आफ्नै मजाले थाहा हुन्छ त्यस्तै कुन ग्रह चाहिँ सूर्यभन्दा कति दूरीमा छ त्यो पनि तपाईले बुकबाट मजाले लेख्न सक्नुहुन्छ त्यसमा पनि म केही चर्चा गरिराख्दिन अहिले तर म अब चर्चा गर्छु कक्षमा घुम्न कति समय लाग्छ र अक्षमा घुम्न कति समय लाग्छ त्यस्तै गरिकन तिनीहरूको उपग्रह कतिवटा छन् र तिनीहरूको मुख्य विशेषता के हो खास गरी हामीले विशेषता थाहा पाउनु पर्ने हो हैन विशेषता हामीले थाहा हुनुपर्छ हरेक ग्रहको किनकि हामीलाई धेरै जसो विशेषताबाट प्रश्न सोध्छ स्ट्रेट फरवार्ड क्वेशन हामीलाई सोध्दैन कक्षमा घुम्न कति समय लाग्छ अक्षमा घुम्न कति समय लाग्छ त्यस्तो खासमा हामीलाई सोध्दैन त्यही पनि त्यो हामीले हेरौँ है त सो बुध ग्रहको कुरा गर्नुहुन्छ भने हाम्रो बुध ग्रहलाई आफ्नो केमा घुम्न अरे अक्षमा घुम्न केमा घुम्न अक्षमा घुम्न के हो अक्षमा घुम्न भनेको भन्दा आफ्नो एक्सिसमा घुम्नको लागि भनेको बुध ग्रहमा एक दिन हुनको लागि पृथ्वीमा एक दिन हुन कति लाग्छ 24 घण्टा लाग्छ भनेको 24 घण्टा चाहिँ पृथ्वीले आफ्नो अक्षमा घुम्छ तर ठ्याक्कै 24 घण्टा पनि होइन त्यो अहिले हामी हेर्छौं त बुध ग्रहलाई चाहिँ आफ्नो अक्षमा घुम्न कति लाग्छ त भन्दाखेरि लगभग 60 दिन लाग्छ है ठ्याक्कै भन्ने हो भने 58.56 डेज हो हैन तर लगभग 59 दिन लाग्छ र यसलाई आफ्नो कक्षमा घुम्नको लागि चाहिँ लगभग कति समय लाग्छ भन्दाखेरि 88 दिन लाग्छ कति दिन लाग्दो रहेछ यसलाई 88 दिन लाग्दो रहेछ र यसमा उपग्रह एउटा पनि छैन एउटा पनि उपग्रह यसमा चाहिँ छैन जिरो उपग्रह हो बुध ग्रहमा र यसको खास विशेषता के हो त भन्दाखेरि यो सूर्यबाट एकदमै के हो त नजिकको ग्रह हो के हो अरे सूर्यबाट नजिकको ग्रह हो हाम्रो बुध ग्रह है त्यस्तै गरिकन यो एकदमै के हो एकदमै सानो ग्रह हो हाम्रो सूर्यमण्डलको सबैभन्दा सानो ग्रह कुन हो भन्दाखेरि बुध ग्रह है त त्यस्तै यसको अर्को विशेषता के हो भन्दाखेरि एकापट्टि चिसो र अर्कोपट्टि के हुन्छ तातो हुन्छ किनकि सूर्यको प्रकाश हेर्नुस् यतापट्टि सट्टा आउँछ तातो भयो तर यतापट्टि के हुन्छ त फेरि यतापट्टि चाहिँ चिसो हुन्छ एकापट्टि भयंकर तातो अर्कोपट्टि भयंकर चिसो हुन्छ हाम्रो यो मर्करी अर्थात् बुध ग्रह त्यही भएर लेख्नुस् एकापट्टि चिसो हुने एकापट्टि चिसो र एकापट्टि तातो ल एकापट्टि तातो र अर्कापट्टि चिसो हुने ग्रह कुन हो भनेर हामीलाई सोध्छ यो कुन ग्रह हो त हाम्रो मर्करी अर्थात् बुध ग्रह हो त्यस्तै गरिकन कहिलेकाहीँ हामीलाई लोकसेवामा एउटा प्रश्न सोध्न सक्छ झुकाउने प्रश्न है त अलिकति लेभल 2 को प्रश्न मर्निङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ भनेर भन्छ है मर्निङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ भनेर भन्छ
सो मर्निङ स्टार भनेको चाहिँ कुन हो, कुन ग्रह हो? शुक्र ग्रह। ओ शुक्र ग्रह तपाईँले भन्नुभयो, यही तपाईँलाई कन्फ्युजन बनाउन सक्छ। सो मर्निङ स्टार भनेर मर्निङ स्टार मात्रै भन्यो भने हाम्रो कुन ग्रह हो? बुध ग्रह हो। यो चाहिँ सूर्य उदाउनुभन्दा अगाडि र सूर्य अस्ताइसकेपछि यो ग्रह हामीले आकाशमा देख्न सक्छौँ। यसलाई मर्निङ स्टार मात्रै भनिन्छ। तर यदि इभिनिङ स्टार भनौँ भने शुक्र ग्रह हो। मर्निङ एन्ड इभिनिङ स्टार दुइटै भनौँ भने पनि शुक्र ग्रह हो। तर यदि मर्निङ स्टार मात्रै भनेको छ त तपाईँलाई अप्सन दिएको छ बुध ग्रह, शुक्र ग्रह, पृथ्वी र मङ्गल, त तपाईँले केमा टिक लगाउनु पर्यो? बुध ग्रहमा टिक लगाउनु पर्यो। यसलाई हामी मर्निङ स्टार भनेर भन्छौँ। यदि मर्निङ एन्ड इभिनिङ स्टार भनेर यसरी दुइटै भनौँ भने चाहिँ तपाईँले लगाउनु पर्यो शुक्र ग्रहमा। यदि इभिनिङ स्टार मात्रै भनेको छ भने पनि तपाईँले लगाउनु पर्यो शुक्र ग्रहमा। तर मर्निङ स्टार मात्रै छ भने बुध ग्रहमा फिक्स तपाईँले लगाउनु पर्यो है त। यो भयो बुध ग्रहको कुरा। अब हामी छौँ कुन ग्रह त भन्दाखेरि हाम्रो शुक्र ग्रहमा। कुन ग्रहमा? शुक्र ग्रहमा जाउँ। सो शुक्र ग्रहमा यही कुरा है, म सेम यही अर्डरमा लेख्छु। आफ्नो अक्षमा घुम्न कति दिन लाग्छ, कक्षमा घुम्न कति दिन लाग्छ, त्यस्तै यिनीहरूको विशेषता के हो भनेर है। ल यो जुन एउटा यो छुट्टी हो बुध ग्रहमा, हामीले बुध ग्रहको जुन कलर हुन्छ यो चाहिँ हाम्रो कस्तो कलरको हुन्छ त भन्दाखेरि ग्रे कलरको अथवा भनौँ खैरो रङको हुन्छ। कुन रङको? खैरो रङको हुन्छ। अब जाउँ शुक्र ग्रहमा। त शुक्र ग्रह भनेको हाम्रो के हो त? बुध पछिको अर्को दोस्रो ग्रह हो शुक्र ग्रह। र यो जुन शुक्र ग्रह छ यसको अक्षमा, यसलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ त भन्दा 200 कति दिन त 43 दिन लाग्छ। 243 दिन लाग्छ। र आफ्नो कक्षमा घुम्नको लागि 225 दिन लाग्छ। त एउटा अनौठो कुरा तपाईँले याद गर्नुभयो कि भएन? अनौठो कुरा के हो त याद गर्नुहोस्। हामीले पढेको छौँ पृथ्वीलाई आफ्नो अक्षमा घुम्न 24 घण्टा लाग्छ भनेको पृथ्वीको एक दिन भनेको 24 घण्टा हो। पृथ्वीले सूर्यलाई परिक्रमा गर्न कति लाग्छ? 365 दिन लाग्छ भनेको पृथ्वीलाई आफ्नो कक्षमा घुम्न 365 दिन लाग्छ। ठिक छ, कक्षमा घुम्न कम समय लाग्यो, सरी अक्षमा घुम्न कम समय लाग्यो, कक्षमा घुम्न धेरै समय लाग्यो। सूर्यको पनि सेम कुरा हो। सूर्यलाई पनि आफ्नो जुन अक्ष छ आफ्नो अक्षमा घुम्न 25 दिन 5 घण्टा लाग्छ। तर आफ्नो कक्षमा घुम्नको लागि 25 करोड वर्ष लाग्छ। भनेपछि कक्षमा घुम्न एकदमै धेरै वर्ष लाग्दो रहेछ हैन। अब यहाँ तपाईँले हेर्नुभयो भने यहाँ हेर्नुहोस्, यसलाई आफ्नो अक्षमा घुम्नको लागि कति दिन लागिरहेको छ? 243 दिन लागिरहेको छ। आफ्नो कक्षमा घुम्नको लागि 225 दिन लागिरहेको रहेछ। केही थाहा पाउनुभयो यहाँ तपाईँले? पृथ्वीको उल्टा छ, कम र बढी नै हो। यसको अक्षमा घुम्न चाहिँ धेरै समय लागिरहेको छ यसलाई, तर आफ्नो कक्षमा घुम्नलाई के लागिरहेको छ त? कम समय लागिरहेको रहेछ हो कि होइन? सो यो कुरा तपाईँले याद राख्नु होला है। यो कुरा तपाईँले याद राख्नु होला। भनेपछि यसमा यसले भन्न खोजेको कुरा के हो त? हेर्नुहोस्, यो कक्षमा घुम्नु भनेको के हो? 1 वर्षको समय हो कि होइन? पृथ्वीले आफ्नो कक्षमा 365 दिनमा घुम्छ भनेको 1 वर्ष हो। र आफ्नो अक्षमा घुम्नु भनेको के हो? 1 दिनको समय हो। भनेपछि त कुन ग्रहमा 1 दिन चाहिँ 1 वर्षभन्दा धेरै हुन्छ भने कुन ग्रहमा हो? शुक्र ग्रह। काम कुरो बुझ्नुभयो नि? कुन ग्रहमा 1 दिन चाहिँ 1 वर्षभन्दा धेरै हुन्छ भन्दा हाम्रो यो शुक्र ग्रहमा। यो तपाईँले याद राख्नु होला। यो अलिकति युनिक फिचर हो यसको है। यसरी तपाईँलाई यो कुराबाट प्रश्न सोध्न सक्छ। त्यस्तै गरिकन अब यसको पनि कुनै उपग्रहहरू छैनन् त यसको विशेषता के हो त्यो हामी हेरौँ। यसको विशेषता के हो त? यसलाई हामी भन्छौँ पृथ्वीको बहिनी। पृथ्वीको बहिनी भनेर भन्छौँ। मङ्गल ग्रहलाई होइन, कुन ग्रहलाई भन्छौँ? यो भेनस शुक्र ग्रहलाई भन्छौँ। त्यस्तै यसलाई हामी के भन्छौँ त? जुम्लिया, पृथ्वीको जुम्लिया ग्रह पनि भन्छौँ। जुम्लिया ग्रह पनि भन्छौँ। पृथ्वीको यो जुम्लिया ग्रह हो हाम्रो शुक्र ग्रह, मङ्गल ग्रह होइन शुक्र ग्रह। किनकि शुक्र ग्रह र हाम्रो पृथ्वीको जुन व्यास छ, जुन डायमिटर छ, त्यो लगभग के छ त? सेम छ। यसको व्यास हेर्ने हो भने हाम्रो 12,530 किलोमिटर छ र हाम्रो पृथ्वीको 12,735 भनेको लगभग उस्तै भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई हामी के भन्छौँ? जुम्लिया ग्रह भनेर भन्छौँ है त। एउटा यो विशेषता भयो। अर्को विशेषता के हो अरे?
वर्षभन्दा दिन के हुन्छ लामो हुन्छ। त्यस्तै गरिकन अर्को सबैभन्दा चम्किलो र सबैभन्दा तातो ग्रह हटेस्ट एन्ड ब्राइटेस्ट प्लानेट भनेर हामी के भन्छौँ यसलाई शुक्र ग्रहलाई भन्छौँ। एकदमै तातो र एकदमै चम्किलो ग्रह हो हाम्रो यो शुक्र ग्रह है त। किन तातो भयो किन चम्किलो भयो? मर्करी यति नजिक छ सूर्यको, मर्करी नजिक छ, मर्करी तातो हुनुपर्ने हो, बुध ग्रह तातो हुनुपर्ने भयो। शुक्र ग्रह किन यति तातो भयो त भन्दा शुक्र ग्रहमा एउटा तत्त्व हुन्छ आइरन अक्साइड, त्यसको नाम के हो लिमोनाइट भन्ने आइरन अक्साइड हुन्छ। लिमोनाइट यो त मैले मार्सको भनेछु है। सो यो शुक्र ग्रहको जुन बादल हुन्छ, शुक्र ग्रहको बादलमा एकदमै धेरै के हुन्छ त कार्बन डाइअक्साइडको मात्रा हुन्छ वायुमण्डल है। र अरू छन् सल्फर डाइअक्साइड जस्ता ग्यासेसहरू छन्, ती ग्यासेसहरूको मात्रा एकदमै धेरै हुन्छ। भन्नुको मतलब ग्रीन हाउस ग्यासेसको मात्रा चाहिँ एकदमै धेरै हुन्छ भनेर मैले भन्न खोजेको हो। सो ग्रीन हाउस ग्यासेसको मात्रा एकदमै धेरै भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि सूर्यको प्रकाश भेनस भित्र आइपुग्छ। तर यो भेनस भित्र आइसकेपछि बाहिर निक्लिन चाहिँ पाउँदैन। वायुमण्डलबाट यो शुक्र ग्रहको वायुमण्डलबाट एकदमै कम मात्रै निक्लिन्छ, एकदमै कम निक्लिन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो शुक्र ग्रह एकदमै तातो ग्रह भएको हो र एकदमै चम्किलो ग्रह पनि भएको हो है। किनकि त्यो सूर्यको किरणको ताप के हुन्छ त त्यो ताप त्यो भेनसमै भित्रै ठोकिन्छ, भेनसकै वायुमण्डलभित्र शुक्र ग्रहकै वायुमण्डलभित्र ठोकिन्छ र त्यसको कारणले गर्दाखेरि शुक्र ग्रह तातो भएको भइछ। पृथ्वीको लागि पनि अहिले यस्तै भइरहेको छ। पृथ्वीमा के भइरहेको छ भने यस्ता फ्याक्ट्रीहरूले गाडीहरूले विभिन्न ग्रीन हाउस ग्यासेसहरू निकालिरहेको छ, हरित गृह ग्यासहरू भन्छन् यसलाई। सो यसको कारणले गर्दाखेरि पृथ्वीको तापक्रम बढिरहेको छ, ग्लोबल वार्मिङ बढिरहेको छ। त्यही भएर विभिन्न वातावरणका लागि चाहिँ विभिन्न सम्मेलनहरू भइरहेका छन्। तपाईहरुलाई भीमसरले पढाउनु भएको छ कि छैन पढाउनुहुन्छ? कति सम्मेलन भएका छन्। यही पृथ्वीको वातावरणलाई चाहिँ अब हामीले जोगाउनुपर्छ, किनकि पृथ्वी भन्दा अरू कुनै के छ दोस्रो विकल्प हामीसँग छैन। हामी बस्ने भनेको पृथ्वी ग्रहमै हो। हालाकि इलन मस्कले मार्समा खोज अनुसन्धान गर्ने भन्नुभएको छ, मार्समा बस्ती बसाउने भन्नुभएको छ। त्यो त हाम्रो अब भविष्यको कुरा हो, के हुन्छ के हुँदैन त्यो केही थाहा छैन। तर सकेसम्म पृथ्वीलाई त बचाउनु। ल त्यस्तै गरिकन एउटा कुरा तपाईले के थाहा पाउनु पर्यो भन्दाखेरि शुक्र ग्रहमा हाम्रो पृथ्वीमा पूर्वबाट पश्चिम उदाउँछ, पश्चिममा गएर अस्त आउँछ। तर शुक्रमा के हुन्छ त ठ्याक्कै उल्टो हुन्छ। पश्चिममा के हुन्छ त सूर्य उदाउँछ र पूर्वमा अस्त आउँछ। पश्चिममा उदाउँछ र पूर्वमा चाहिँ यो अस्त आउँछ। र अर्को पनि एउटा यस्तै ग्रह छ जुन चाहिँ पश्चिमबाट सूर्य उदाउँछ र पूर्वमा अस्त आउँछ। त्यो भनेको हाम्रो अरुण ग्रह युरेनसमा हो। अहिले हामी त्यहाँ पनि त्यो कुरा गर्छौँ, ठिक छ। ल र हामीले सबैभन्दा सुरुमा अनुसन्धान गरेको ग्रह पनि कुन हो त मङ्गल ग्रह होइन। तपाईहरुले कहिलेकाहीँ यो गल्ती उत्तरमा टिक्लाउनुहुन्छ होला भनेर मैले यो लेखेँ। सो वैज्ञानिकहरूले सबैभन्दा सुरुमा अनुसन्धान गरेको ग्रह चाहिँ कुन हो त शुक्र ग्रह हो है। शुक्र ग्रह हो र एकदमै लामो दिन भएको ग्रह पनि हाम्रो कुन हो त यो शुक्र ग्रह नै हो है। अब जाउँ अर्को ग्रह छ हाम्रो मङ्गल ग्रह। एकदम फास्ट गरौँ है त, हाम्रो टाइम सकिन आँट्यो। सो मङ्गल ग्रह छ। मङ्गल ग्रह भन्दा त आउनु पर्यो पृथ्वीमा पो त आउनु पर्यो हामी त। ल पृथ्वीको बारेमा जति भने पनि तपाईहरुलाई पुग्दैन हैन। पृथ्वीको बारेमा तपाईलाई धेरै कुराहरू पनि थाहा छँदैछ। सो पृथ्वीले आफ्नो जुन अक्ष छ, अक्षमा घुम्न कति लगाउँछ ठ्याक्कै 23 घण्टा 56 मिनेट र 4 सेकेन्ड लगाउँछ। त्यही भएर हरेक 4 वर्षमा लिप इयर आउँछ। यो लिप इयरको कुरा हामीले पछि बुझौँला है त। त्यस्तै गरिकन आफ्नो कक्षामा घुम्न कति समय लगाउँछ पृथ्वीले 365 दिन। सरी, लिप इयरको कुरा यहाँ हैन, यहाँ चाहिँ हो 365 दिन 5 घण्टा र
कति 48 मिनेट 46 सेकेन्ड। लिप इयरको कुरा चाहिँ यहाँ हो है, यहाँ चाहिँ हो लिप इयरको कुरा, अधिक वर्षको कुरा। सो 365 दिनमा 1 वर्ष हुन्छ। अब यो जुन 5 घण्टा 48 मिनेट छ, यसले गर्दा यो भनेको लगभग 6 घण्टा हो। सो 6 घण्टा 6 घण्टा 6 घण्टा 6 घण्टा 4 वर्ष जोड्ने भने 24 घण्टा हुन्छ भने चाहिँ एउटा एक्स्ट्रा दिन आउँछ। त्यो लिप इयरको कुरा हो। यो 4-4 वर्षमा आउँछ, त्यो हामी पछि हेर्छौँ राम्ररी नै। र पृथ्वीमा कतिवटा उपग्रह छ? एउटा उपग्रह छ, जुन उपग्रहको नाम के हो त? चन्द्रमा हो हैन। अब पृथ्वीदेखि चन्द्रमाको दूरी हामीले कुरा गरिहाल्यौँ, व्यासको कुरा पनि गरिसकेको छु, चन्द्रमाको बारेमा हामीलाई थाहा भइसकेको छ। अब पृथ्वीको व्यासको बारेमा पनि एकछिन कुरा गरौँ न त हैन। पृथ्वीको व्यास, सो जुन यो पृथ्वी छ, पृथ्वी चाहिँ हाम्रो ध्रुवीय क्षेत्रमा इक्वेटर के अरे पोलराइजनमा अलिकति थेप्चिएको छ र हाम्रो भूमध्य क्षेत्रमा यो इक्वेटोरियल रिजनमा अलिकति फुकेको छ। त्यही भएर यसको व्यास पनि के छ त? फरक छ। पोलराइजन भनेको ध्रुवीय क्षेत्रमा यसको जुन व्यास छ त्यो भनेको 12,706 किलोमिटर रहेको छ भने हाम्रो इक्वेटोरियल रिजनमा इक्वेटरमा यसको व्यास रहेको छ 12,756 किलोमिटर। सो हामीले यसको औसत व्यास हेर्ने हो भने, औसत भनेको के हो? एभरेज। औसत व्यास चाहिँ हेर्ने हो भने हामीले यसलाई कति भन्छौँ त? 12,735 किलोमिटर चाहिँ हाम्रो के छ त? यसको औसत व्यास रहेको छ। यो भयो हाम्रो पृथ्वीको कुरा। अब यो पृथ्वीलाई हामी के भन्छौँ त? ब्लू प्लानेट भनेर भन्छौँ। एउटा यसको के भनौँ विशेषता। अर्को लिभिङ प्लानेट भनेको पनि पृथ्वी नै हो, उसलाई थाहा छँदैछ। यसको उत्पत्ति 4.5 अर्ब वर्ष पहिले भनेर चाहिँ विभिन्न भूगर्भविदहरूले भन्छन् हैन। उत्पत्ति 4.5 अर्ब वर्ष पहिले भएको हो र यसको जुन क्षेत्रफल छ त्यो क्षेत्रफल भनेको कति छ त? 51 करोड वर्ग किलोमिटर छ। 51 करोड वर्ग किलोमिटर, किलोमिटर स्क्वायर यसको क्षेत्रफल रहेको छ। त माइलमा कुरा गर्ने हो भने 19 करोड 70 लाख वर्ग माइल चाहिँ यसको क्षेत्रफल रहेको छ, जसमा 71% पानी छ र 29% के छ त? हाम्रो जमिन छ। यो पछि हामीले विश्वको भूगोल पढ्ने बेलामा त्यतिखेर राम्ररी डिटेलमा पढ्छौँ है त। अब हाम्रो जुन पृथ्वी छ, पृथ्वीमा दुई प्रकारका सम्मतहरू हुन्छन् भनेको दुई प्रकारका वर्षहरू हामीले भन्न सक्छौँ। एउटा हुन्छ सौर्य सम्मत, जसलाई हामी के भन्छौँ त? पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्न कति दिन लगाउँछ त? 365 दिन लगाउँछ। त्यही भएर 365 दिन भनेको हाम्रो के हो त? सौर्य सम्मत हो भने अर्को हाम्रो हुन्छ चन्द्र सम्मत। यो चन्द्र सम्मत हाम्रो कति दिनको हुन्छ? 354 दिनको मात्रै हुन्छ चन्द्र सम्मत। सो यो कहिलेकाहीँ तपाईहरुलाई क्वेशन सोध्न सक्छ। त्यस्तै पृथ्वीको जुन पिण्ड छ, पिण्ड मास 6 × 10⁻24 केजी छ। त्यस्तै गरिकन जुन परिधि छ, परिधि भनेको सर्कमफरेन्स हैन। सर्कमफरेन्स कति छ पृथ्वीको? 40,800 किलोमिटर यसको परिधि रहेको छ। र पृथ्वीको यदि टेम्परेचर हामीले गणना गर्ने हो भने चाहिँ -34 डिग्री सेल्सियस देखि 54 डिग्री सेल्सियस सम्म यसको टेम्परेचर रहेको छ हैन। सबैभन्दा धेरै टेम्परेचर हाम्रो डेथ भ्यालीमा रहेको छ भन्ने कुरा हामीले पछि विश्वको भूगोल पढ्ने बेलामा त्यहाँ हेर्छौँ है त। त्यस्तै गरिकन अब अर्को ग्रहमा जाउँ हामी, मार्स। मार्स भनेको हाम्रो मङ्गल ग्रह। सो मङ्गल ग्रहले आफ्नो अक्षमा घुम्नको लागि कति समय लगाउँछ? 24 घण्टा 37 मिनेट 22 सेकेन्ड लगाउँछ र आफ्नो कक्षमा घुम्नको लागि 687 दिन लगाउँछ। र यसको जुन उपग्रहहरू छन्, यसको चाहिँ दुईटा उपग्रहहरू छन् जम्मा। एउटाको नाम हो फोबोस र अर्कोको नाम हो डिमोस। के हो? फोबोस र डिमोस भन्ने हो है त। यो दुईटा के हो त? उपग्रहहरू छन्। अब यो जुन डिमोस भन्ने उपग्रह छ, यो डिमोस भन्ने उपग्रहलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि हाम्रो सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह, सबैभन्दा
सानो उपग्रह भन्न सक्छौँ, तर एउटा कन्डिसन छ, अहिले एकछिनमा भन्छु म। सबैभन्दा सानो उपग्रह भनेर भन्न सक्छौँ, तर कुन बेला भन्दाखेरि यदि एउटा लिडा भर्खरै पत्ता लागेको एउटा उपग्रह छ, लिडा भन्ने उपग्रह। यो लिडा भन्ने उपग्रह चाहिँ हाम्रो अहिलेसम्म पत्ता लागेको सबैभन्दा सानो उपग्रह हो है, यो लिडा भन्ने उपग्रह। यो जुपिटर बृहस्पति ग्रहको हो। सो यदि अप्सनमा तपाईँलाई लिडा दिएको छैन भने तपाईँले डिमोसमा लगाउनु पर्यो, यदि लिडा दिएको छ भने तपाईँले डिमोसमा लगाउनु भएन है त। सो बेस्ट अप्सन चाहिँ हाम्रो कुन हो? लिडा हो। कुन हो? बेस्ट अप्सन चाहिँ लिडा हो। अनि यदि लिडा छैन भने मात्रै तपाईँले डिमोसमा लगाउनु होला, यो कुरा चाहिँ याद राख्नु होला। म यहाँ लेखिदिन्छु बेस्ट अप्सन कुन हो? लिडा हो, यो चाहिँ बेस्ट हो। अब यो ग्रहको विशेषता के हो त भन्दाखेरि यसलाई हामी रातो ग्रह, रेड प्लानेट भनेर भन्छौँ। किनकि यसमा एउटा मिनरल हुन्छ, आइरन अक्साइड, जसलाई हामी के भन्छौँ? त्यो मिनरललाई के भन्छौँ? लिमोनाइट भन्छौँ। र यो लिमोनाइट कस्तो हुन्छ त? रातो कलरको हुन्छ है। त्यही भएर यो धेरै मात्रामा यो मार्समा भएको कारणले गर्दाखेरि यसमा चाहिँ यसलाई चाहिँ हामी रातो ग्रह भनेर भन्छौँ। र हाम्रो सौर्यमण्डलको सबैभन्दा अग्लो चुचुरो कुन अरे? निक्स ओलम्पिया। कहाँ छ त? यो मार्समा रहेको छ। सबैभन्दा अग्लो चुचुरो, सौर्यमण्डलको सबैभन्दा अग्लो के हो त? यो चुचुरो हो, निक्स ओलम्पिया। त्यस्तै गरिकन यो जुन मार्स भन्ने नाम रहेको छ, हाम्रो रोमन साम्राज्यका वारका देवता, गड अफ वार अर्थात् युद्धका देवताको नाममा चाहिँ राखिएको छ। मार्स भनेको रोमनका युद्धका देवता हो। र पृथ्वीसँग मिल्दोजुल्दो वातावरण भएको एउटा मात्रै ग्रह कुन हो त? हाम्रो मङ्गल ग्रह। मिल्दोजुल्दो वातावरण। त्यस्तै गरिकन अब हामी जाउँ बृहस्पति ग्रहमा। सो बृहस्पति ग्रह भनेको हाम्रो सबैभन्दा ठुलो ग्रह हो, यो हामीलाई थाहा छँदैछ। र बृहस्पति ग्रहले आफ्नो जुन अक्ष छ त्यो अक्षमा घुम्नको लागि 9 घण्टा 55 मिनेट र 30 सेकेन्ड लगाउँछ। त्यस्तै गरिकन आफ्नो कक्षमा घुम्नको लागि चाहिँ 12 वर्ष लगाउँछ है। र यसमा 67 वटा उपग्रहहरू छन्। अब यो 67 उपग्रह मध्ये गेनिमिड भनेको चाहिँ यसको सबैभन्दा ठुलो उपग्रह हो। र यो हाम्रो सौर्यमण्डलकै सबैभन्दा ठुलो उपग्रह हो, सौर्यमण्डलकै है पुरै। र यसको सबैभन्दा सानो उपग्रह छ लिडा, र यो पनि हाम्रो सौर्यमण्डलकै सबैभन्दा सानो उपग्रह हो, लिडा। ठिक छ। त्यस्तै यसको अरू पनि उपग्रहहरू छन्, युरोपा, आइयो, कालिस्टो। यी उपग्रहहरूको नाम पनि तपाईँले याद राखिराख्नु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ। र यसलाई हामी के भन्छौँ त? यसको विशेषता भनेको यसलाई हामी भन्छौँ किङ अफ प्लानेट। के भन्छौँ त? किङ अफ प्लानेट भनेर भन्छौँ। ठिक छ। अब अर्को यसको विशेषता भनेको के हो भन्दाखेरि यसको आकर्षण शक्ति हाम्रो सूर्यको भन्दा कति गुणा धेरै छ त? 2.5 गुणा के छ? धेरै छ यसको आकर्षण शक्ति। त्यस्तै गरिकन सबैभन्दा धेरै उपग्रह भएको कुन हो त? बृहस्पति ग्रह। यो तपाईँले बुझिसक्नु भएको छ। र सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो भन्दाखेरि यो हो बृहस्पति ग्रह। र यो ग्रहलाई चाहिँ हाम्रो ग्यालिलियोले पत्ता लगाउनु भएको हो है। ग्यालिलियोले पत्ता लगाउनु भएको हो यो ग्रहलाई। यति कुरा तपाईँले थाहा पाउनु पर्यो। त्यस्तै गरिकन अर्को जाउँ, हाम्रो छ शनि ग्रह, अर्थात् हामी स्याटर्न भनेर भन्छौँ। सो शनि ग्रहले आफ्नो जुन अक्ष छ, आफ्नो अक्षमा घुम्नको लागि 10 घण्टा 14 मिनट लगाउँछ। 10 घण्टा 14 मिनट। र आफ्नो कक्षमा घुम्नको लागि 29.8 छ भनेको लगभग तपाईँले 30 वर्ष लेख्न सक्नुहुन्छ। सो 30 वर्ष यो शनि ग्रहले लगाउने गर्दछ। र यसमा 63 वटा उपग्रहहरू छन्, जसमध्ये टाइटन भन्ने एउटा उपग्रह छ। र अर्को तपाईँले नाम याद राख्नु, फोबे। सो टाइटन भनेको चाहिँ यो उपग्रहको ठुलो उपग्रह हो भने फोबे भनेको चाहिँ यो उपग्रहको सानो उपग्रहहरू, यो ग्रहको सानो उपग्रह शनि ग्रहको। र यसको सबैभन्दा ठुलो भनेको चाहिँ टाइटन। यो कुरा याद राख्नु होला। र धेरैचोटि प्रश्न सोधेको छ तपाईँहरूलाई येल्लो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ भनेर सोधेको छ। सो येल्लो प्लानेट भनेको चाहिँ हाम्रो शनि ग्रह हो है।
र यसलाई हामी के भन्छौँ सुन्दरी ग्रह पनि भन्छौँ के भन्छौँ अरे सुन्दरी ग्रह किनकि शनि ग्रहमा के छ त पुरै गोल गोल बाहिरबाट चक्कर लगाउने एउटा रिङ छ है र पानीमा तैरिने ग्रह कुन हो भन्नु भने पनि हाम्रो यो शनि ग्रह नै हो है यो चाहिँ पानीमा तैरन्छ यसको घनत्व हाम्रो पानीको भन्दा पनि के छ एकदमै कम छ र यो ग्रह पनि ग्यालिलियो ग्यालिलीले पत्ता लगाउनु भएको हो ठीक छ त्यस्तै अर्को जाउँ अरुण ग्रह अरुण ग्रहले आफ्नो अक्षमा घुम्नको लागि कति लगाउँछ त 17 घण्टा 14 मिनेट आफ्नो चाहिँ अक्षमा घुम्नको लागि र आफ्नो कक्षमा घुम्नको लागि 84 वर्ष लगाउँछ यसमा 27 वटा के छन् त उपग्रहहरू छन् अब यसको सबैभन्दा ठुलो उपग्रह भनेको चाहिँ के हो त भन्दाखेरि याद राख्नु है टिटानिया यसको ठुलो उपग्रह हो र यसको सानो उपग्रह भनेको चाहिँ मिरान्डा यसको सानो तपाईलाई कन्फ्युज बनाउँछ टाइटन कुनको हो शनि ग्रहको टिटानिया कुनको हो अरुणको याद राख्नु है त कन्फ्युज तपाईलाई बनाउँछ र सबैभन्दा चिसो ग्रह हो हामी यसको विशेषता हेर्ने हो भने खासमा चाहिँ वरुण ग्रह पर छ तर सबैभन्दा चिसो ग्रह चाहिँ फेरि कुन हो त हाम्रो अरुण ग्रह हो वरुण ग्रह होइन अरुण ग्रह चाहिँ सबैभन्दा चिसो ग्रह हो ठीक छ ल लेख्नुहोस् चिसो ग्रहको रूपमा हामीले यसलाई चिन्छौँ यसको जुन तापक्रम छ यस ग्रहको औसत तापक्रम हाम्रो कति होला त भन्दाखेरि -216 डिग्री सेल्सियस होला है -216 डिग्री सेल्सियस एक्चुअली तपाईले चेक गर्नु होला र यसलाई हामी के भन्छौँ भन्दाखेरि बृहस्पति ग्रहको हजुरबुवा भनेर भन्छौँ के भन्छौँ जुपिटरको हजुरबुवा भनेर बृहस्पति ग्रहको हजुरबुवा भनेर कुन ग्रहलाई चिनिन्छ भनेर भन्यो भने हाम्रो अरुण ग्रहलाई चिनिन्छ है अरुण ग्रहलाई हामीले चिन्छौँ त्यस्तै गरिकन यो ग्रहको अर्को उपनाम छ ग्रीन प्लानेट सो ग्रीन प्लानेट अर्थात् हरियो ग्रह भन्यो भने यो ग्रह भयो हाम्रो अरुण ग्रह र यस ग्रहलाई विलियम हर्सेलले पत्ता लगाउनु भएको थियो भन्ने कुरा पनि तपाईले याद राख्नु होला र यो ग्रह पनि यस्तो ग्रह हो जसमा पश्चिमबाट के हुन्छ त पश्चिमबाट सूर्य उदाउँछ र पूर्वमा गएर अस्ताउँछ है त त्यस्तै गरिकन अब हाम्रो अर्को अन्तिम ग्रह छ वरुण ग्रह अर्थात् नेप्ट्युन ग्रह सो वरुण ग्रहले आफ्नो अक्षमा घुम्नको लागि 16 घण्टा लगाउँछ र आफ्नो कक्षमा घुम्नको लागि 164 वर्ष लगाउँछ र यसमा 14 वटा के छन् त उपग्रहहरू छन् है यसको सबैभन्दा ठुलो उपग्रह भनेको चाहिँ याद राख्नु है नाम उस्तै छ ट्राइटन र यसको सानो उपग्रह कुन हो नेसो यो चाहिँ ठुलो उपग्रह हो यो चाहिँ सानो उपग्रह हो तपाईलाई कहिलेकाहीँ जोडा मिलाउन सोध्छ टाइटन दिन्छ टिटानिया दिन्छ र ट्राइटन दिन्छ अनि तपाईलाई ग्रहको नाम दिन्छ अरुण वरुण त्यस्तै शनि ग्रह तपाईले याद राख्नु होला है उस्तै नाम छ यो टाइटन टिटानिया र ट्राइटन भन्ने है र यसलाई हामी के भन्छौँ त जल देवता हैन हाम्रो वरुण ग्रह भनेको के हो वरुण भनेको पानी हो कि हैन जल देवताको ग्रह भनेर हामी कुन ग्रहलाई चिन्छौँ त यही वरुण ग्रहलाई चिन्छौँ ठीक छ र एउटा यसको एउटा एक्स्ट्रा विशेषता भनेको के हो भने यो ग्रहलाई उपग्रहले चाहिँ के गर्छ त विपरीत दिशाबाट घुम्छ उपग्रहले विपरीत दिशाबाट के हुन्छ त घुम्छ जस्तो पृथ्वीलाई अरु ग्रहहरूलाई चाहिँ एउटै दिशाबाट घुम्छ जस्तो अरु ग्रहहरूलाई यसरी घुम्छ अरे माने अरु ग्रहहरूको उपग्रहहरूले यसरी घुम्छ भने यो वरुण ग्रहमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी घुम्ने रहेछ क्या ठ्याक्कै उल्टो विपरीत दिशातिर घुम्ने रहेछ सो ग्रह हो हाम्रो उपग्रहले विपरीत दिशाबाट घुम्ने ग्रह हो वरुण ग्रह यसको एउटा चाहिँ राम्रो के भन्छ यसलाई विशेषता हो जुन तपाईले याद राख्नु पर्यो र यो जुन ग्रह छ यो जोहान गाले पत्ता लगाउनु भएको ग्रह हो हाम्रो वरुण ग्रह कसले जोहानले सो अब यो बाहेक पनि अझै धेरै कुराहरू त छन् यहाँ धेरै कुराहरू छन् तपाईलाई भन्नुपर्ने तर समय एकदमै सीमित भएको कारणले गर्दाखेरि
त्यसरी भन्न पनि सकिँदैन, त्यो भन्ने सम्भव कुरा पनि हुँदैन हैन। अनगिन्ती कुराहरू हुन्छन्। अब यहाँ तपाईलाई चाहिने र एक्जाममा धेरैचोटि सोधेका कुराहरू चाहिँ मैले यहाँ उल्लेख गरिसकेको छु है। धेरैचोटि जुन सोधेका प्रश्नहरू छन् र सम्भावित प्रश्नहरू हामीले सबै उल्लेख गरिसकेका छौँ। अरू कुराहरू तपाईँहरूले आफै चाहिँ अध्ययन गर्नु होला, स्टडी गर्नु होला। त्यति भएपछि तपाईँलाई यति भएपछि खासमा चाहिँ पुग्न चाहिँ पुग्छ। तर सरकारी सेवा नाम निकाल्न भने गाह्रो चाहिँ गाह्रै हुन्छ, धेरै त पढ्नै पर्छ है त। आफूले पनि स्टडी चाहिँ गर्नै पर्छ, त्यसको अरू कुनै उपाय चाहिँ छैन। ल अब आजको लागि मैले यति नै गरेँ। अब अर्को सर आउनुहुन्छ, अर्को सर आएर पढाउनुहुन्छ। ल तपाईँलाई म एउटा सानो कुरा भनिदिन्छु अर्को सर आउन्जेलसम्म। अब हाम्रो पृथ्वी जुन उत्पत्ति भयो, हाम्रो पृथ्वी उत्पत्ति हुँदाखेरि विभिन्न युगहरू छन् है, विभिन्न इराहरू छन्। मुख्यतया हामीले चारवटा इराको बारेमा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ है। चारवटा इराको बारेमा थाहा पाउनु पर्ने हुन्छ। एउटा हुन्छ एजोइक इरा, अर्को हुन्छ प्यालियोजोइक इरा, अर्को हुन्छ मेसोजोइक इरा र अर्को हुन्छ सेनोजोइक इरा। यो इरा भनेको के होइन, एउटा समयको एउटा अवधि हो है, एउटा समयको अवधि हो। जति बेलादेखि पृथ्वीको उत्पत्ति भयो, पृथ्वीको उत्पत्ति भएदेखि सर्टेन समयसम्म यो एउटा इरा रह्यो, त्यसपछि सर्टेन समय अवधिसम्म यो इरा रह्यो। अब यो एजोइक इरामा खासमा केही पनि भएको होइन हैन। यसमा चाहिँ प्लान्ट्सहरू पलाउन थाले, अलिअलि समुद्रहरू बन्न थाल्यो, पृथ्वीमा जुन ज्वालामुखीहरू विस्फोटन भएर पुरै चाहिँ तातो थियो, पृथ्वी सेलाउन थालेको हाम्रो यो एजोइक इरामा है त। अब मेन कुरा हो पेलोजोइक इरा। यो पेलोजोइक इरा भनेको चाहिँ हाम्रो माछाको युग हो। यसमा चाहिँ विभिन्न प्रकारका जुन माछाहरू छन्, ती माछाहरूको चाहिँ विकास भएको, उत्पत्ति भएको, विकास भएको सबै यही इरामा हो। त्यही भएर यो पेलोजोइक इरालाई हामी के भन्छौँ, माछाको युग भन्छौँ। र यो पेलोजोइक इरालाई के भनिन्छ त भन्दाखेरि पुराजीव महाकल्प भनिन्छ। के भनिन्छ अरे, पेलोजिक भनेको पुराजीव, इरा भनेको महाकल्प। सो पुराजीव महाकल्प भनेर तपाईँले याद राख्नु होला। नेपालीमा तपाईँहरूलाई कहिलेकाहीँ अप्सनमा दिन्छ पुराजीव महाकल्प। अर्को छ मेसोजोइक इरा। सो मेसोजोइक इरा भनेको हाम्रो के हो त, डाइनोसरको युग हो। के को युग हो, डाइनोसरको युग हो। र यसलाई हामी के भन्छौँ, मध्यजीव। के भन्छौँ अरे, मध्यजीव महाकल्प भनेर भन्छौँ। र सेनोजोइक इरा भनेको अहिले हाम्रो यो इरा हो, जो चाहिँ हाम्रो मान्छेको युग हो। के हो, मान्छेको युग हो। र यसलाई हामी भन्छौँ नवजीव महाकल्प। के भन्छौँ, नवजीव महाकल्प। र एउटा कुरा तपाईँलाई जहिले पनि सोध्छ, डाइनोसरको बारेमा धेरैचोटि सोधेको छ यो डाइनोसरको बारेमा। सो डाइनोसरको पनि हामीले कुराहरू याद राखौँ। सो डाइनोसरको उत्पत्ति, डाइनोसरको विकास र डाइनोसरको जुन खतम भयो, मर्यो, सबै यही इरा मेसोजोइक इरा अर्थात् मध्यजीव महाकल्पमै हो है त। सो यो मध्यजीव महाकल्पमा तीनटा पिरियडहरू छन्, तीनटा कालहरू छन्, जसलाई हामी भन्छौँ ट्रायासिक, जुरासिक र क्रिएटासियस। क्रिएटासियस है त। सो तपाईँले जुरासिक फिल्म हेर्नुभएको होला, जुरासिक पार्क तपाईँले नहेर्ने त कुरै भएन। सो जुरासिक पार्कमा चाहिँ के भएको त भन्दाखेरि डाइनोसरहरूको एकदमै धेरै विकास भएको है। यो पुरै डाइनोसरको युग हो। यतिखेर डाइनोसर प्रबल छन्। अहिले को प्रबल छ, अहिले हामी मान्छे प्रबल छौँ नि हो, त्यस्तै यति बेला डाइनोसर थिए क्या धेरै। सो डाइनोसरको विकास भएको कुन हो त, हाम्रो जुरासिक पिरियडमा हो। त्यही भएर हाम्रो जुरासिक पार्क भन्ने फिल्म बनेको हो, किनकि त्यति बेला डाइनोसर धेरै छन्। अब यो जुरासिक भन्दा अगाडिको जुन ट्रायासिक पिरियड छ, यहाँ चाहिँ डाइनोसरहरू उत्पत्ति भएका हुन् भने यो क्रेटासियस भन्ने पिरियडमा, यो कालखण्डमा चाहिँ डाइनोसरहरू के भयो त, पुरै लोप भएर गए, सर्वनाश भएर गए भनिन्छ। त्यति बेला चाहिँ माथिबाट चाहिँ एउटा मिटेरोराइट खस्यो, एकदमै ठुलो मिटेरोराइट खस्यो। त्यो मिटेरोराइट खसेको कारणले गर्दाखेरि चाहिँ यो सबै डाइनोसरहरू मरे, महाभूइँचालो, महाभूकम्प आयो, पुरै पृथ्वी चिरा पर्यो भन्ने एउटा थ्योरीहरू पनि छन्। विज्ञान वैज्ञानिकहरूले त्यस्तो सिद्धान्त पनि दिएका छन् हैन, तर त्यो त्यस्तो प्रमाणित भएको त छैन। त्यसरी पनि डाइनोसरहरू सकिए भन्ने चाहिँ एउटा भनौँ न सिद्धान्त चाहिँ विभिन्न वैज्ञानिकहरूले दिएका छन्। कतिले समर्थन पनि जनाएका छन्, कतिले असमर्थन पनि जनाएका छन्। सो मेन कुरा चाहिँ यति ल।
सो यी कुराहरू तपाईँले याद राख्नु होला। अब पृथ्वीको जुन बनोटको बारेमा छ त्यो हामी विश्वको भूगोल पढ्ने बेलामा सुरुमा चाहिँ पढाउला अलिकति पृथ्वीको बनोट त्यति टपिक हो। सो हामीले जुन कभर गर्नुपर्ने टपिक छ त्यो हामीले लगभग सबै कभर गरिसकेका छौँ। अब अरू कुनै एक्स्ट्रा टपिकहरू तपाईँहरूले पढ्न मन लागेको छ भने तपाईँले पढ्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँलाई ब्ल्याक होलबाट पनि एक दुईवटा प्रश्नहरू सोध्न सक्छ, एउटा प्रश्न सोध्न सक्छ, कहिलेकाहीँ सोध्दैन। तर ब्ल्याक होल खासमा तपाईँको सिलेबसमा त छैन, तर पनि यो अधिकृत लेभलहरूलाई चाहिँ सोधिदिन सक्छ। खरिदारलाई त सोध्दैन, सुब्बालाई सोध्न सक्ने अलिकति चान्स चाहिँ हुन्छ है। सो यति नै हो। मैले आज चाहिँ क्लास इन्ड गरेँ। तपाईँहरूको केही छ प्रश्नहरू भने तपाईँ सोध्न सक्नुहुन्छ है त। कसैको केही छ? सर सबको पीडीएफ पठाइदिनु होला सर। ए ल, यसको पीडीएफ तपाईँले एउटा दिनु पर्यो भने म चाहिँ यो पीडीएफमा मैले सबै राखेको छु है, अगाडिदेखिकै छ। सिरियल बाई सिरियल पठाउँदा चाहिँ ठिक हुन्छ सर, नोट बनाउन सजिलो हुन्छ। यो मैले पढाएको जुन ब्रह्माण्डको छ नि हिजो र आजको यो एउटैमै छ। यो ब्रह्माण्डको सरलकै एउटैमा पठाइदिनु न सर। एउटै छ, यो एउटै छ, त्यसबाटै पठाइदिन लागिरहेको छु। फर्स्टदेखि अहिलेसम्मको जुन स्लाइडमा पठाइरहनु भएको छ नि हो त्यसैमा चाहिँ ठिक हुन्थ्यो भन्छु। के थियो टार्गेट लक्ष्यमा आउँदैछ है। क्लास दक्षिण तपाईँको सरले यहाँ बोर्डमा पढाउनुहुन्छ होला है, सुजन सरले केही सिस्टम मिलाउनुहुन्छ। सो म चाहिँ स्क्रिन सेयर अफ गरिदिएँ। रेकर्ड स्टप गरिदिनु भएको हुन्छ सर? हजुर के भन्नुभएको?